फेरि पनि स्वागत छ सम्पूर्णमा मेरो तर्फबाट। आज फेरि म तपाईहरुको माझ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथ। मेरो भिडियो राम्रो लागे लाइक अनि कमेन्ट गरिदिनु होला र शेयर पनि गरिदिनु होला र मेरो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनमा क्लिक गरिदिनु होला ताकि यस्तो भिडियो सर्वप्रथम तपाईलाई मिलोस् र मैले यस्तो भिडियो तपाईहरुको लागि लिएर आउने गर्नेछु। आजको भिडियो चाहिँ रहेको छ अहिलेको अवस्थामा टिकटकमा फेस चेन्ज भिडियो एकदम भाइरल भएर आइरहेको छ। यदि तपाईले पनि त्यस्तै किसिमको फेस चेन्ज भिडियो बनाउन चाहनुहुन्छ भने मेरो भिडियोलाई स्किप नगरेर लास्टसम्म हेर्नु होला अनि तपाईले पनि टिकटकको लागि तपाईले फेस चेन्ज भिडियो सजिलैसँग बनाउन सक्नुहुनेछ। ल त साथी, हामी जाउँ हाम्रो मोबाइलको स्क्रिन तर्फ। हामीले कसरी फेस चेन्ज भिडियो बनाउने टिकटकको लागि। साथीहरु, यसको लागि सबैभन्दा पहिला हामी आफ्नो मोबाइलको प्ले स्टोरमा जाने। प्ले स्टोरमा गइसकेपछि हामीले त्यहाँनेर सर्च गर्नुपर्ने हुन्छ। मिvo भनेर सर्च गर्ने। सर्च गरिसकेपछि यहाँनेर यस्तो प्रकारको एप्स मिल्ने छ, त्यसलाई हामीले डाउनलोड गर्ने। यदि त्यहाँ पाउनुहुन्न भने तपाईले मेरो भिडियोको डिस्क्रिप्सनमा मैले लिंक राख्दै छु, तपाईले त्यहाँबाट सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। डाउनलोड गरिसकेपछि यसलाई ओपन गर्ने। ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ फ्री अनलक भनेर आएको छ। यसलाई यसरी क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँनिर एड्सहरु आउनेछ। एडलाई हामीले पुरा हेर्दिनु पर्ने हुन्छ, नकाटेर। एड पुरा भइसकेको छ। अब यसलाई हामीले यहाँबाट यसरी हटाउन सक्छ। हटाइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ ट्राई अगेन भनेर आएको छ। यसलाई हामीले यहाँबाट हटाउँदा पनि हुन्छ। तपाई यहीमा बनाउन चाहनुहुन्छ भने तपाईले यहीमा पनि बनाउन सक्नुहुन्छ, तर म चाहिँ यसबाट हटाउँछु। हटाउनको लागि यहाँनिर कट्टाको चिन्ह देख्छ, यसलाई क्लिक गरेर यो हट्छ। यदि तपाई केटा हुनुहुन्छ भने केटाकोमा र केटी हुनुहुन्छ भने केटीकोमा, जस्तो सुकैमा पनि तपाईले आफ्नो फेस लगाउन सक्नुहुनेछ। म चाहिँ अहिले लगाउन जाँदैछु। यहाँनिर यो वाला भिडियोमा, यो केटीको भिडियोमा देख्न सक्नुहुन्छ यस्तो प्रकारको चाहिँ अहिले यहाँनिर यस्तो छ। फेरि एड आएको छ, यसलाई पनि हामीले हेर्दिनु पर्ने हुन्छ। पुरै एड हामीले हेर्दै जानु पर्ने हुन्छ। यसमा कति पनि नकाटेर। यदि भइसकेपछि देख्न सक्नुहुन्छ अहिले चाहिँ यस्तो छ। यहाँनिर म चाहिँ यही भिडियोमा यही मान्छेकोमा म अरु कुनै मान्छेको फेस लगाउन जाँदैछु। अब जाने हामी यहाँनिर तल देख्न सक्नुहुन्छ फ्री अनलक भनेको छ। फ्री अनलकलाई यसरी क्लिक गर्ने। क्लिक गरिसकेपछि यहाँनिर फेरि एड आएको छ। यसलाई फेरि हामीले पुरा मात्रामा हेर्दिनु पर्ने हुन्छ। यदि हामीले एड हेरेन भने यो हामीले लगाउन सक्दैनौं। त्यसकारणले हामीले यो हेर्न जरुरी छ। एड पुरा भइसकेको छ। अब यसलाई हामीले यहाँबाट हटाउन सक्छ। यदि गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अब आफ्नो फेस लगाउने ठाउँ आइसकेको छ। अब यहाँनिर हामीले यो प्यालो कलरको त्यसमा हामीले टच गर्नुपर्ने हुन्छ। आई वेट भनेर भनेको छ, यसलाई हामीले क्लिक गरिदिने। क्लिक गरिसकेपछि अब यहाँ कुन मान्छेको फेस राख्ने त त्यसको चाहिँ हामीले यहाँ फोटो चोइस गर्नुपर्ने हुन्छ। त्यसकारणले मैले यहाँनिर एउटा फोटो राखेको छु। यसलाई म त्यसमा लगाउन जाँदैछु, तर फोटो चाहिँ एकदम क्लियर हुनुपर्छ। कानहरु फेसहरु एकदम क्लियर आएको हुनुपर्ने हुन्छ। त्यसकारणले तपाईले फोटो खिच्दै हुनुहुन्छ भने अघिको क्यामेराले राम्रोसँग पुरा आफ्नो फेसलाई क्लियर बनाएर
खिच्ने गर्नुहोला। गरिसकेपछि तपाईले पनि फोटोलाई यसरी क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो प्रोसेस हुँदैछ, हाम्रो फेस चेन्ज हुने प्रोसेस हुँदैछ। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर। यहाँनिर फेरि एड आएको छ, एडलाई हामीले एकछिन हेरिदिनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो रेडी भइसकेको छ, फेस चेन्ज भइसकेको छ। अब यसलाई डाउनलोड गर्नको लागि चाहिँ हामीले यहाँबाट डाउनलोड गर्न सक्छौँ। यहाँनिर पियालो कलरको एरो देखाएको छ, यसलाई हामीले यसरी क्लिक गरे भने डाउनलोड हुनेछ। यहाँनिर अलरेडी सेभेड भनेर आइसकेको छ। यसरी नै तपाईले पनि फेस चेन्ज गर्न सक्नुहुन्छ। तपाईले यो जति पनि छ यसमा भिडियो, त्यो सबैमा तपाईले आफ्नो फेस राखेर भिडियो बनाउन सक्नुहुन्छ। र यसमा साउन्ड पनि छ, तर मैले साउन्डलाई मैले काटेको छु, त्यसकारणले साउन्ड आएको छैन। तपाईले त्यही साउन्ड मनपर्छ भने त्यही पनि चोइस गर्न सक्नुहुन्छ। यदि मन पर्दैन भने तपाईले टिकटकमा अपलोड गर्दाखेरि तपाईले जस्तो सुकै साउन्ड राख्दा पनि हुन्छ। यसरी नै तपाईले पनि आफ्नो फेस अरू भिडियोमा लगाउन सक्नुहुन्छ। हस्त अहिलेलाई यति नै। फेरि अर्को भिडियोमा भेट हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु।